यो महिला बालबालिका मन्त्रालय जुन किसिमको मन्त्रालय हो म पक्कै पनि हाम्रो नेपालको परिप्रेक्ष्यमा जुन किसिमको हामीले अत्यन्तै केन्द्रित गरेको केन्द्रमा बिन्दुमा राखेको राज्यले महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिक जसलाई हामीले चाहिँ अत्यन्तै केन्द्रमा राखेर राज्यले जुन नीति नियम बनाएको छ कानुन बनाएको छ त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसमा कसैले पनि महिलाले अहिले अब पछि पनि महिलामा अहिले जुन किसिमको हिंसा छ महिलाको अब जे जस्तो किसिमको हामीले सुनिरहेका छौँ घटनाहरू त्यो घटनाहरू बालविवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ। हामीले नयाँ एजेन्डा भनेको त हाम्रो पहिलो कुरो त मन्त्रालयको पहिला जे एजेन्डा छ त्यो एजेन्डालाई नै हामीले चाहिँ कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने हो। व्यक्तिले नयाँ एजेन्डा ल्याउने भन्दाखेरि पनि थप यसमा अब बलिदो परिस्थितिमा अब थप नयाँ एजेन्डाहरू के हामी ल्याउँदै अझ कसरी प्रभावकारी रूपमा त्यसलाई कार्यान्वयन गर्ने त्यो नै पहिलो कुरो एजेन्डा हुनेछ। र हामी पहिलो कुरो त यसको अहिलेको संविधानले जुन व्यवस्था गरेको छ महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग जुन किसिमको एउटा त्यसलाई हामीले केही यसमा चाहिँ प्रभावकारी हुन सकिरहेको छैन त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरोमा हामी जान्छौँ। पहिलो प्रथामा त अघि मैले भनिहालेँ नि हामीले महिलाप्रतिको जुन किसिमको समाजले हेर्ने दृष्टिकोण छ समाजले जुन नकारात्मक रूपमा चाहिँ समाजमा जे एउटा महिलाहरूप्रतिको व्यवहार छ त्यो कुरोलाई परिवर्तन गरेर महिलाको क्षेत्रमा परिवर्तनको काम गर्ने महिला उद्यमशीलताको काम गर्ने महिलालाई स्वाभिमानित बनाउने यो समाजमा एउटा चाहिँ महिलाहरूप्रति जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यसलाई चेन्ज गर्नु नै पहिलो प्रथम कुरो छ। बालबालिकाको हकमा पनि जुन किसिमको बालबालिकाको बेचबिखन छ बालबालिकाको जुन अवस्था छ जुन विकट ठाउँमा बालबालिकाले पढ्न पाउने अवस्थाहरू छैनन् अपाङ्गहरूको यो जे अवस्था छ त्यो कुरोलाई हामीले परिवर्तन गर्नुपर्छ र सामाजिक संस्थाले जे जस्तो भूमिका निर्वाह गरिरहेको छ त्यो भूमिकालाई नै प्रभावकारी बनाएर सामाजिक संस्थाको अस्थायी रूपमा होइन हामीले चाहिँ दिगो रूपमा हामीले दिगो विकासको लक्ष्यलाई पुरा गर्नको निम्ति हामी सबै सामाजिक संस्थालाई पनि त्यसप्रति नै र समृद्ध नेपाल सुखी नेपालको दृष्टिकोणलाई सफल बनाउन हामी यो मन्त्रालयको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैछौँ र जसरी यो मन्त्रालयप्रति जुन किसिमले मान्छेहरू यो मन्त्रालयप्रति आफ्नो किसिमको बुझाइ छ दृष्टिकोण छ अर्कोपटक यो मन्त्रालयमा सबै मन्त्रीहरूले यो मन्त्रालयमै पनि मन्त्री बन्ने चासो राख्ने चाहना राख्ने त्यसको आकर्षण बनाउने काममा पनि हामी लाग्नेछौँ। हस् धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी